नेदरल्यान्ड एउटा चाहिँ सानो देश हो, सम्पन्न देश हो। सम्पन्न देश भए पनि त्यहाँको सचेत स्तरको मान्छेले पनि साइकलै चलाउँछ। यो ब्युरोक्रेसी हो, ब्युरोक्राटहरूले सचेत स्तरको मान्छेले पनि साइकलै चलाउने रहेछ। त्यो कुरा मैले थाहा पाएँ। साइकलको डम्बु छ, पार्कभरि साइकल, खोलाको नहरको किनारैभरि साइकल, साँधो लगाएर के हो यो भन्दाखेरि त साइकलको चलन रहेछ। साइकलको चलन हुने सबैहरू बुझ्नु त तेल गयो क्या त, शारीरिक कसरत भयो क्या त। तर यहाँ हाम्रो नेपालमा सम्भव छैन, किनभने उकालो कुराहरू छ। आजको प्रमुख अतिथि बनाउनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। आजको यस पुस्तकका लेखक वरिष्ठ साहित्यका आदरणीय पुत्रहरू र सबै उपस्थित आदरणीय, मैले बोल्न त केही पनि बाँकी रहेँ, किनभने धेरै कुराहरूको बारेमा हाम्रा साहित्यकार विद्वत महानुभावहरूबाट कुराहरू आइसकेको छ र स्वयं लेखकले नै पनि आफ्नो यात्राको संस्मरणको सन्दर्भमा पनि कुरा गरिसक्नु छ। मैले यो सिङ्गै किताब त पढ्न पाइनँ, तर पनि यो किताब अत्यन्तै मलाई प्रिय लाग्यो। यो पढ्नै पर्ने कुनै ठाउँमा गयो या कहीँ आरामले बस्ने पुगेको ठाउँमा भए पनि या हवाई यात्रा गर्दाखेरि पनि पक्कै पढ्नेछु। किन पनि पढ्नेछु भन्दाखेरि यो किताबको पाना पल्टायो कि त्यसले तानिहाल्यो। किताबको पाना पल्टाउने बित्तिकै ध्यान आकर्षित भइरहेछ। र केले ध्यान मेरो आकर्षित गर्यो भने उहाँको भावना। यो भावना कहाँ व्यक्त भएको छ भने उहाँले जसलाई यो पुस्तक समर्पण गर्नुभएको छ त्यो समर्पण गरेको कुरालाई हेर्दाखेरि उहाँको भावना प्रतिबिम्बित हुन्छ। उहाँ के भन्नुहुन्छ भने पूर्वबाट उदाउने सूर्य जस्तै प्रत्येक बिहानका कलिला किरणहरू जसले दिनभर उज्यालो दिन्छन्, त्यसरी नै हर पल जन्म लिने नयाँ पुस्ताहरू जसले यस संसारका असल कामहरूलाई सधैँ आत्मसात गर्छन्, उनीहरूलाई नै समर्पण। नयाँ पुस्ताले वास्तवमा प्रेरणा, उहाँले नयाँ पुस्तालाई समर्पण गर्नुभएको छ र नयाँ पुस्ताबाट उहाँले ठुलो आशा र अपेक्षा गर्नुभएको छ। पूर्वको बिहान झुल्केको किरण जस्तै नयाँ नयाँ आशा, नयाँ नयाँ अपेक्षा, सकारात्मक परिवर्तनको चाहना, ती सबै चिजहरू सहितको नयाँ पुस्ताबाट जुन उहाँले अपेक्षा गर्नुभएको छ कि जसले संसारका असल कामहरूलाई सधैँ आत्मसात गर्छ। अर्थात् नयाँ पुस्ताका छोरा छोरीहरू, नाति नातिनाहरू, पनाति पनातिनाहरू, नाति नातिनाति त भएको छैन, पनाति पनि अब पुग्नुहुन्छ, किनभने भर्खर 74 पूजा पुग्नु भएको छ। छोराले 73-74 भएपछि अब पनाति पनातिनाति पनि जानुहुन्छ भनेपछि त्यो नयाँ पुस्ता कस्तो बन्नु पर्दछ भन्ने एउटा भावना उहाँको हृदयको धुकधुकीमा देखिन्छ, भावनामा देखिन्छ। र यो पुस्तक कुनै पनि पुस्तक खास गरिकन त्यसमा पनि साहित्यिक कृतिहरूमा र त्यसमा पनि यात्रा संस्मरणहरूको चर्चा गर्दाखेरि त्यसमा केही महत्त्वपूर्ण कुराहरू हुन्छ। कहीँ भनिहाल्नु त्यो यात्रा भनेको त्यो गति हुन्छ, हिँडिरहेको छ। र पुस्तकका लेखकको विशेषता के हो भने उसले लेख्ने पुस्तकले पनि पढ्ने त्यस्ता व्यक्तिहरूलाई आफूसँगै हिँडाउन सकेको छ कि छैन।
हिँड्नको लागि अभिप्रेरित गर्छ कि गर्दैन, कि पाना पड्काउने बित्तिकै हाई हाई काट्ने स्थिति, थन्काउने स्थिति हुन्छ कि बरु नसुतेर भए पनि यो पुस्तक मैले सक्नै पर्छ, अरू कामलाई थन्क्याएर भए पनि यो पुस्तक मैले पढ्नै पर्छ भन्ने त्यो ढङ्गको त्यसले आकर्षण, चुम्बकीय शक्ति त्यसमा छ कि छैन? र यो पुस्तकमा चुम्बकीय शक्ति छ। आफू सँगसँगै उहाँले वास्तवमा पाठकहरूलाई कुदाउनुहुन्छ। यहाँका प्रत्येक चिजको वर्णन गर्नुहुन्छ। प्रकृतिको चरण वर्णन गर्दाखेरि होस्, त्यहाँको सामाजिक अवस्थाको वर्णन गर्दाखेरि होस्, त्यहाँको विकासको एउटा स्तरको चर्चा गर्दाखेरि होस्, अनि देखिएका नयाँ नयाँ चिजहरू, ती ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक ती धरोहरको बारेमा चर्चा गर्दाखेरि उहाँले यी सबै चिजहरूलाई हामीसँग पस्किँदाखेरि एउटा बडो रोचक ढङ्गले पस्किन्छ। रोचकताको पक्ष कतिसम्म भन्दाखेरि मलाई ठ्याक्क ध्यान आकर्षित गर्यो केही कुराहरूले। मलाई लाग्छ तपाईँलाई पनि आकर्षित गर्छ। तर मूल कुरा के हो भन्दाखेरि त्यो पुस्तक ज्ञानवर्धक हुनुपर्छ। हाम्रा शरण राईजीले बडो ठिक कुरा भन्नुभएको छ कि त्यो ज्ञानवर्धक हुनुपर्छ। यो पुस्तक ज्ञानवर्धक पनि छ। युरोपको बारेमा उहाँले एउटा एउटा आफूले देखेको, आफूलाई लागेको कुराहरूको पक्षलाई अगाडि सार्नु। अरूले त्यो पक्षलाई नदेखेका हुन सक्दछ। आफ्नो आफ्नो नजर हुँदो रहेछ, आफ्नो आफ्नो कोण हुँदो रहेछ, आफ्नो आफ्नो ध्यान हुँदो रहेछ। ध्यान पनि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यही चिजलाई हेरिरहेको छु म, एउटा कुराको कल्पना गर्दछु, त्यही चिज अर्कोले हेर्दछ, अर्कै कुराको कल्पना गर्दछ। त कल्पनाको सागरमा डुबुल्की मार्ने कुरा पनि हुँदो रहेछ। जस्तो ज्ञानको सागरमा हामी डुबुल्की मार्दछौँ, कल्पनाको पनि हामी सागरमा डुबुल्की मार्दछौँ, या कल्पनाको आकाश गङ्गामा पनि हामी विचरण गर्छौँ। अब सागरमा डुबुल्की मार्ने हो कि आकाशमा विचरण गर्ने हो, त्यो व्यक्तिमाथि पर्छ। कुनै कुनै अवस्थामा हामी यथार्थतामा हिँडिरहेका हुन्छौँ, बगिरहेका हुन्छौँ। कहिलेकाहीँ हामी भावनामा तरङ्गित भएर उडिरहेका हुन्छौँ, परिकल्पना गरिरहेका हुन्छौँ। यो दुईटैको सम्मिश्रण पनि हुन सक्दछ, तर यो बढी यथार्थवादी छ। युरोपी समाजको विभिन्न पक्षको उहाँले चित्रण गर्नुभएको छ र यसमा ज्ञान प्रदान गर्ने हिसाबले पनि छ र प्रेरणादायी पनि छ। कतिपय कुराहरूको प्रेरणा दिने गर्दछ र प्रस्तुति त कति रोचक छ भन्दाखेरि म त झन्डै झन्डै यति आनन्द लाग्यो मलाई उहाँले लेखेको कुरा। मुसा भगाऊ खाना, भोक लागेछ उहाँलाई, मुसा भगाऊ खाना अन्तर्गत कतिखेर ल्याउँछ खाजा, कतिखेर ल्याउँछ खानाबाट। एयरप्लेनमा बस्दाखेरि भोकले हत्तु भइसकिया छ, ल्याउँछ कि ल्याउँदैन, उडेका छ। अनि भन्दाखेरि प्रस्तुति पनि कति रोचक छ। मुसा भगाऊ, होइन त पेटमा मुसा कुद्दैछ भने मुसा भगाऊ अभियान सुरु गर्दैछ। बहुत राम्रो, बडो मिठो लाग्यो शब्दको प्रयोग। अघि पनि आइसकेको छ चर्चा। उहाँले भन्नुभएको छ वास्तवमा जडेया म हो, तर उहाँले प्रश्न पार्नुभएको छ कुन क्याटेगोरीको जडेया छ। म हल्का जडेया मात्रै हो भन्नुहुन्छ, हल्का जडेया। त्यसो भने मलाई सायद अलिकता थपिदिए हुन्थ्यो, तर थप्दैनन्, गर्नु के, मानव नदियो भने विच्छेद आफ्नै पेट। उहाँले अझै लेख्नु भएको छ, यो नेपालीले फेरि मागेछ यहाँ पनि। नेपालमा आएको भए झाडै माग्छ कि क्या भन्ने थियो। तर जे भए पनि उहाँले कस्तो हुँदो रहेछ आफ्नो यथार्थतालाई बडो इमान्दारिताका साथै सोच्नु। इमान्दारिता महत्त्वपूर्ण र त्यसले के सन्देश दिन्छ यहाँ मैले देखेँ। उहाँले उल्लेख गर्नुभएको एउटा पक्ष पनि छ त्यहाँ। नेपालको एयरपोर्टमा प्रवेश गर्दाखेरि एउटा कुरा सोद्धाखेरिको सिपाहीको उहाँले चर्चा गर्नुभएको छ। त्यो सिपाही जो जनताको सेवक हुनुपर्ने हो, एकचोटि मुस्कान प्रहरीको रूपमा पनि चर्चा भएको थियो। त्यो मोबाइल खेलाएर बसिरहेको छ, मतलबै गर्दैन, बोल्दाखेरि पनि भन्दैन, जवाफ दिँदैन।
र उहाँले खालि चर्चा मात्रै गर्नुभयो, त्यसमा धेरै टिप्पणी गर्नुभएको छैन। एउटा गर्नुभएको छ, नेपाली सभ्यता र संस्कार नै यस्तै हो, के गरौँ भन्नुभएको छ। तर सँगसँगै फेरि अर्को चर्चा पनि त्यहाँले उहाँले गर्नुभएको छ, त्यही नेपाली जब दोहाको एयरपोर्टमा त्यो फेला पर्छ, उसले कति आदर भावका साथ, आत्मीयताका साथ त्यो उसमा के भन्छ, मोटर कि के भन्छ, बगीमा लिएर जान्छ, ठाउँमा पुर्याउँछ र एक किसिमबाट भावना व्यक्त गर्दछ। यो पनि नेपाली हो, ऊ पनि नेपाली। देशभित्रको नेपाली यस्तो छ, विदेशमा गएको नेपाली त्यस्तो छ। यो नेपाली घरमा बस्दाखेरि वरको सिलको पर सार्दैन, खाएको थाल पनि त्यहाँ भान्सामा पुर्याउँदैन, लिने भान्साको भात थप्नु पर्यो भने पनि कराउँछ आमालाई। विदेशमा गइसकेपछि त्यहाँको मरुभूमिमा जम्मै भारी बोक्ने काम पनि गर्दछ। त्यहाँ भारी बोक्ने काम गर्दा उसलाई लाज शरम हुँदैन। यहाँ घरमा अलिक यसो आमालाई बुवालाई सहयोग गरौँ भन्दाखेरि उसलाई लाज हुन्छ। यहाँ तल खसेको कुनै फोहोर छ भने उठाउने उसलाई जाँगर चल्दैन। विदेशमा गइसकेपछि त्यो फ्लोर सफा गर्ने काममा जुटिरहेको। त्यसो हुनाले हामी नेपालीहरू वास्तवमा हाम्रो राम्रा पक्षहरू पनि छ। ती राम्रा पक्षको आफ्नै हामीले चर्चा गर्नुपर्छ, गौरवबोध पनि गर्नुपर्छ। तर हाम्रा कतिपय नराम्रा पक्षहरू पनि छन् जसको बारेमा हामीले सचेत हुनुपर्दछ र सचेत गर्नुपर्दछ। किन हामी सुन्दर समाज बनाउन चाहन्छौँ, राम्रा मानिसहरू सृजना गर्न चाहन्छौँ र मानिसहरू यत्तिकै सृजना हुँदैन, सृजना गर्नु पर्दो रहेछ। त्यो सृजना हुन्छन् कसरी? त्यो परिवारले जन्मदेखि नै उसले जस्तो संस्कार सिकायो, जस्तो बानी व्यवहार सिकायो, बाबुआमा सधैँ झगडा गर्ने हो भने छोराछोरी पनि झगडाहरू हुनु पुग्छ। बाबुआमा माया प्रीतिका साथ बस्यो भने त्यसको प्रभाव छोराछोरीमा पनि हुन्छ। सधैँ कसकस गरेर हप्काउन मात्रै थाल्यो भने ऊ पनि विद्रोही हुन पुग्ने स्थिति हुन्छ। त्यसमा परिवारबाट सुरु हुन्छ अनि विद्यालयको परिवेशले असर पार्दछ। शिक्षकले कस्तो ज्ञान, कस्तो चेतना दिन्छन् र कस्तो धर्मको संस्कार सिकाउँछन् त्यसमा प्रभाव पर्दछ। यी दुईटैले मात्र होइन, समाज कस्तो छ, सामाजिक परिवेश कस्तो छ त्यसले पनि त्यसको भूमिका खेल्दछ। त्यसैले यो सिङ्गो सन्दर्भमा नै समाजको परिवर्तन गर्नुपर्ने, परिवर्तन गर्दाखेरि राम्रो संस्कारको हामीले उदाहरण अगाडि सार्नुपर्ने हुन्छ। यसमा साहित्यकारहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण। व्यक्तित्वहरूको चिरफार गरेर बताइदिने, राम्रा पक्षको विश्लेषण गरेर अगाडि सार्ने र पोजिटिभ सकारात्मक उदाहरणहरूको उच्च प्रशंसा गर्दै जाने र नराम्रा चिजहरूलाई हामीले त्याज्य चिज हो त्यसलाई स्वीकार गर्न हुँदैन, प्रोत्साहित गर्न हुँदैन भनेर त्यसलाई निरुत्साहित गर्ने र त्यसलाई समाप्त पार्ने दिशामा साहित्यको ठुलो भूमिका हुन्छ। यस अर्थमा चाहे त्यो यात्रा निबन्धको कुरा होस्, चाहे कविता विधाको कुरा होस्, चाहे अरू कुनै विषय केन्द्रित त्यस्ता रचनाहरूको कुरा होस् या संस्मरणहरू प्रस्तुत गर्ने कुराको सन्दर्भमा होस्, यी सबै चिजहरू मान्छेले कसरी पर्सिभ गर्छ, कसरी त्यसलाई ग्रहण गर्दछ उसमाथि भर पर्दछ। तर मानिसमा कस्तो चिजको प्रभाव पर्छ भन्ने कुरा भन्दा पनि कस्तो प्रभाव पार्ने दिशामा हामीले उत्प्रेरित गर्नुपर्छ भन्ने कुरामा त्यो राजनीतिले भूमिका खेल्दछ। त्यहाँ राज्यको भूमिका हुने गर्दछ। राज्यलाई त्यो दिशामा अघि बढ्नको लागि फेरि पनि साहित्यले भूमिका खेल्दछ। हुने फिरिकन सबैको बिचको जुन सम्बन्ध छ बडो अनुन्यासित अन्तर सम्बन्धित पनि छ। र जति सुन्दर समाज भयो, जति राम्रो देश भयो, त्यति नै हाम्रो शिर गौरवले ठाडो हुन्छ, गौरवान्वित हुन्छ। संसारका सामु शिर ठाडो पारेर हामी उभिन सक्दछौँ। एउटा संसारमा जुनसुकै देशमा एउटा नेपालीको मान सम्मान बढ्यो भने त्यसबाट हामीलाई अत्यन्तै
आफूले सम्मानित भएको महसुस हुन्छ। यस अर्थमा वास्तवमा संसारका विभिन्न देशहरूको बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्ने आवश्यकता पर्छ। तर त्यो देशले कसरी आफ्नो इतिहासलाई धरोहरलाई जोगाएर बचाएर राखेको हुन्छ। एउटा सानो सानो ढुङ्गाको पनि कत्रो ठुलो महत्त्व हुन्छ। त्यस घटना त्यसको बेलाको एउटा सानो सानो पोसाक, गहनाहरू, लुगाफाटाहरू, यी सबै चिजहरूको पनि कत्रो ठुलो महत्त्व हुन्छ। त्यसलाई पनि जोगाउनु, बचाउनु र इतिहासको रक्षा गर्नुपर्ने जरुरी हुन्छ। किन इतिहासलाई जोगायौँ भने भविष्य पनि जोगिन्छ। इतिहासको सम्मान गऱ्यौँ भने भविष्यमा हामी सबैको पनि सम्मान हुन्छ। त्यसो हुनाले वास्तवमा हामी चाहन्छौँ कि हामीसँग भएका चिजहरू आजको वर्तमान छ भने भोलिको इतिहास हुन्छ अनि पछि गएर त्यसले कस्तो किसिमको भविष्य बन्छ भन्ने कुरालाई, त्यसले कस्तो किसिमको भविष्य बन्यो भन्ने कुरालाई पनि बताइरहेको हुन्छ। यस अर्थमा म के भन्न चाहन्छु, युरोप यात्राका सम्झनाहरू पठनीय छन्, सबैले पढ्नु पर्यो। मैले पनि पढ्न त पढेँ, सर्व त पढेँ, मैले पढिनँ भने पनि केही त पढेकै हो। तर मसिनो गरी समय दिएर माथिदेखि तलसम्म मैले अझै हेर्न पाएको छैन। युरोप पनि म धेरैचोटि घुमेकै छु, यस अर्थमा मैले लेख्न पाएको छैन। अब फुर्सद पाएको छु म पनि यो राजनीतिक दिँदा चाहिँ लेख्न बस्नुपर्ने मैले भन्नु आफ्नो बाबा कति मलाई अब हिसाब हुन्छ, मलाई आराम गर्न दिनुहोस्। अब नयाँ पुस्ताले जिम्मा लिनुहोस्। हुँदैन यस्तो चुनौतीको बेलामा भागेर हुन्छ नगरौँ भने गरायो भाग्यो, हेर हिम्मत छैन कस्तो संसार। अनि बियो भने हेर त छोड्नै मन लागेको छैन, हिरिक्क भएको छ। यो संसारै त्यस्तै छ, यो संसार त बुझिन सक्नु छैन। हिम्मत छ भन्यो भने कस्तो कस्तो खालको रहेछ, होइन छैन भन्यो भने कस्तो गाह्रो छ। कहाँ त देख्यो यता चुनौती आयो, भाग्यो, मैदान छोडेर हिँड्यो भन्ने हुन्छ। त्यसो हुनाले कुरा के छ भन्दाखेरि चुनौतीको सामना। अनि एउटा आज बिहान एउटा कविता म पढ्दै थिएँ, त्यो कविता नेपालीमा नभएको हुनाले म पढ्दिनँ, तर अब बच्चनको कविता कति एकदम प्रेरणादायी हुने गर्दछ। हाम्रो नेपाली साहित्यकारहरू पनि एक से एक कविताहरू अत्यन्तै प्रेरणादायी छन्। म सबैको यहाँ चर्चा गर्न चाहन्न, किनभने तिनै चिजहरू त्यही जगमा उभिएर हामी आज यहाँ आइपुगेका छौँ। भोलि अझ हामीले अगाडि बढ्नुपर्नेछ, यो देशलाई सुन्दर बनाउनु पर्नेछ, यो देशलाई समृद्ध बनाउनु पर्नेछ। नेपाली जनताको अनुहारमा मिठो मुस्कान हामीले ल्याउनु पर्नेछ। सबै नेपालीहरूको चाहना भावनाहरू परिपूर्ति गर्नुपर्नेछ। समाजमा रहेका सबै खालका विषमताहरूबाट हामीले मुक्ति प्राप्त गर्नुपर्नेछ र नेपाली देश, नेपाल राष्ट्रप्रति गौरवबोध गर्ने स्थिति बनाउनुपर्छ। त्यसले पुर्खाले आर्जिएको यो सम्पत्ति भनेर मात्र पुग्दैन, हामी यो नयाँ पुस्ताले अगाडि बढाएको यो धरती यो ठाउँमा पुग्यो भने भन्नुपर्दछ। नेपालीहरूको बेग्लै संसारमा मान छ, सम्मान छ र मैले देखेको छु सबै कोही पनि कुनै पनि देश सबै चिजमा अत्यन्तै उत्कृष्ट हुँदैन, तर कुनै देशहरूको एउटा खास विशेषता हुन्छ। त्यो विशेषता नै त्यसको गौरवको अभिवृद्धिको आधार हुने गर्दछ। यस अर्थमा नेपालको पनि आफ्नै कृति छ, संसारमा आफ्नै पहिचान छ। त्यो पहिचान विभिन्न देशमा तपाईँ जानुभयो भने नेपाललाई बेग्लै बेग्लै कोणबाट बुझिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। तर यसका बावजुद पनि नेपालीहरूको हृदय अत्यन्तै राम्रो छ, असल हुन्, इमान्दार हुन्, उनीहरू कर्तव्यनिष्ठहरू छन् र उनीहरू आफ्नो जिम्मेवारी बोध उनीहरूको भावनाबाट चल्दछन्। र यो नेपालीहरूमा आँट छ, साहस छ र समाजलाई परिवर्तन गर्ने सङ्कल्प छ। त्यही सङ्कल्पको आधारमा इतिहास सृजना गर्दै उनीहरू अगाडि बढिरहेका छन् भनेर हामीले एउटा दिएका छौँ संसारलाई। हामीले सन्देश, त्यो सन्देश दिँदै सकारात्मक दिशामा हामी सबै अगाडि बढौँ। यस युरोप यात्राका सम्झनाहरू हाम्रो गणलाई लामा कोलेजीले जुन लेख्नु भएको छ, पहिलेको पनि किताब छ भने मलाई पठाइदिनु होला। नबिर्सिएका सम्झनाहरू जापानको सन्दर्भमा रहेछ, अरू कहाँ भन्यो भारतको सन्दर्भमा रहेछ। भनेपछि भारत र जापानको सन्दर्भमा त्यो लेखिएका वा अरू देशमा पनि जोडिएका कुरा छन् भने त्यो झन् ज्यादा ती ठाउँहरूमा जाँदाखेरि पनि
त्यसले पनि अझै ज्यादा हामीलाई पनि प्रेरित गर्न सक्नेछ। यस अर्थमा यो किताब पढ्ने कुरा मेरो पनि रुचि भएको मान्छे पढेँ, म पनि फास्ट रिडर। पहिले हामी त ऱ्यापिड रिडर भन्थ्यौँ। हामी स्कुलमा पढ्ने बेलामा ऱ्यापिड रिडिङ भन्ने कोर्स एउटा हुने। ऱ्यापिड रिडिङ भनेको कसले छिटो पढ्न सक्छ। अङ्ग्रेजी पढेका छ भने छिटो, नेपाली पढेका छ भने छिटो, अनि छिटो जसले पढ्यो सबभन्दा बढी नम्बर हुन्छ। अहिले छैन क्या ऱ्यापिड रिडिङ कोर्स, पहिले हुने गर्दथे। अनि त्यसपछि अर्को हुन्छ धेरै लामो पनि भन्न सक्नुहुन्छ तपाईँ, छोटकरीमा पनि भन्न सक्नुहुन्छ त्यही कुरालाई। तपाईँ लामो गन्थन गर्ने कि ठ्याक्क कुरालाई ल्याउने, यसलाई समराइजेसन भन्छन्, निचोड निकालेर भन्ने भन्छन्। यस अर्थमा वास्तवमा यो लेखन कला धन्यवाद सौम्यजी। इस कार्यक्रम का प्रमुख अतिथि माननीय माधव कुमार नेपालजी, पूर्व प्रधानमन्त्री उहाँ हो। सबै भनिसके हुनाले मैले हाल जस्तो चुनौती सम्बोधन गरेँ। यस आज विमोचित कृतिका सर्जक मदन राई लामाखुरेज्यू र विद्वान वक्ताहरू श्री श्रेष्ठ रोदनज्यू, डक्टर धर्मप्रसाद सुवेदज्यू, प्राज्ञा शशि लिम्बुज्यू र यस किताबका प्रकाशक ओरिएन्टल प्रकाशकका प्रकाशन र अध्यक्ष हरिगौतमज्यू र मञ्च अभिमुख रहनुभएका विद्वान विदुषी, पत्रकार, समाजसेवी, विभिन्न पदमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न म चाहन्छु। अब सभापतिले त खासै सभाको आसन जमाउने, त्यसपछि अन्त्यमा विसर्जन भयो भनेर हुने हो। तर म त्यति मात्रै भनेर चित्त बुझ्दैन, किनकि यो एउटा यात्राको पुस्तक हो। यसलाई म नियात्रा भन्न रुचाउँछु, किनकि नियात्रा विधामा लामो अन्वेषण गरिरहेको छु मैले, र यो नियात्रा पनि हो। नियात्राको इतिहास धेरै लामो छ, त्यो भन्न म चाहन्न। त्यही पनि आजभन्दा 550 वर्ष अगाडि राजा गजनीदासको यात्रा, जुन चाहिँ यहाँले सुन्नै भएको छ, त्यो त्यहाँबाट सुरु भयो। र यो हेर्दाखेरि इन्डियामा नेपाली यात्रा लेखन चाहिँ 91 वर्ष अगाडि मात्र भएको हो। जुन कुरा भर्खरै भारतीय साहित्य दैनिक यो नियात्रामा जित्नुहुने सलोन पाठकज्यूले त्यो चाहिँ राजमती एलिसा राजमती प्रधानले सन् 1930 मा स्कटल्यान्ड यात्राबारे लेख्नु भएको गोर्खे खबर कागजमा छापिएको तीमध्ये आधिकारिक त हो। तर त्योभन्दा अगाडि हामी अब धेरै अगाडि छौँ। र फेरि आज यो पनि खुसीको कुरा छ कि 2014 मा लैनसिंह बागदेल, जो चाहिँ पूर्व 3 नम्बरकै हुनुहुन्थ्यो, उहाँले युरोपको चिठी शारदामा छपाएर अब नेपाली साहित्यको एउटा श्रीवृद्धि गर्नुभएको थियो। आज त्यही पूर्व 3 नम्बरकै सर्जक हुनुहुन्छ मदन राई लामाखुरे। उहाँको यहाँसम्म आइपुग्दाखेरि लाग्छ पूर्वतिरमा तारनाथ शर्मा अब 2026 मा उहाँको प्रकाशन भएको हो। यस आधारले हेर्दाखेरि पूर्वतिरका किराँतीहरू हामी अन्यथा नलिनु होला, जस्तो अब लैनसिंह बागदेल र आज पनि मदन राई लामाखुरे आइरहेको छ। यस बिचमा अब हामी जन्मिएका हुर्किएका हौँ र हामी त धेरै पहाडी सिकेका पनि हौँ। यसरी आज यो कृतिको भुइँदै मलाई लेख्ने सुअवसर मिल्यो र यसको लागि उहाँ दाइलाई धन्यवाद दिन्छु। र आज यो जुन प्रोग्राम गर्ने कार्यक्रम भयो, यो सामस नेपालको अध्यक्ष पनि भैटो बलि हुँदाखेरि यो सानै मान्छे भने होचै मान्छे भने अग्लो बनाइदिनु भएकोमा उहाँलाई मुरी धन्यवाद छ। र मेरो भन्नु त खासै केही छैन। यो चाहिँ जुन स्थानमा हामी गएका छैनौँ उहाँले पुर्याइदिनु भयो आरामसँग। र जति लाखौँ खर्च गरेर जानुभयो, तर यो 350 मा हामीलाई सबै त्यहाँको जानकारी, होइन, के गर्नुपर्छ, के गर्नु हुँदैन, त्यहाँ कस्तो अप्ठ्यारो सजिलो छ, त्यो कुरो चाहिँ सुरुक्क हामीलाई टेबलमै बसेर अब जुन जानकारी दिनुभयो, यहाँको लागि त बुढी धन्यवाद।
जसले लामाफुले दाइका कृतिहरू पढेका छैनन्, नबिर्सिएका सम्झनाहरू लगायत आजको यो हो। जसले पढेको छैन उनलाई चाहिँ मान्छेले अलिकति दुःखै लाग्छ, किनकि उहाँको यस्तो किसिमको तान्ने शक्ति छ कि लेखनमा, जुन कुरा त मैले यो भूमिका लेख्दा पनि लेखिसकेको छु, त्यो त्यसबारे बताउन चाहन्न। र जसले यो किताब पढ्छ, जस्तो मैले त जति पढेँ त्यो भित्रमा डुबेँ, म हराएँ र मलाई धेरै ज्ञान बुद्धि पनि मिल्यो। त्यही अवसर चाहिँ यहाँहरूलाई पनि मिल्नेछ। जसले पढ्नु भएको छैन पढ्नु होला र लामाको दाइलाई भेट्दाखेरि भन्नु होला, ए फेरि अर्को यस्तो खालको जानकारी होला, हामी 250 पढ्न चाहन्छौँ, कुन देशमा आउँदैछ भनेर। 250 कुनै देश हामी यहाँ धार पुग्न सक्दैनौँ। तर यस्तो सुअवसर दिने र नियात्रको भण्डारमा यति सुन्दर कृति थप्नुहुने हाम्रा आदरणीय दाइ मदन दाइलाई हृदयदेखि धन्यवाद, बधाई सबै कुरो समर्पण गर्न चाहन्छु। र आज यो समयको सारथी हिरादेवी राई हुनुहुन्छ, उहाँको धर्मपत्नी भाउजू हुनुहुन्छ भने काहीँ छ बोल्नुहोस् ल। ठिक छ, केही छैन। उहाँहरू सँगसँगै यात्रा गर्नुभयो, तर हामीले यो किताब पढ्दाखेरि हामी पनि सँगसँगै भयो। त्यति खुसीले म भाउजू पनि हुनुहुन्छ भने कतै उहाँलाई पनि यो गरिहाल्नु भन्ने हो। र खासै अरू केही छैन। जुन चाहिँ सार्वजनिक नेपालले निमन्त्रणा गरेर त्यो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु हो, यहाँलाई मुरी धन्यवाद छ। यो प्रोग्राम गर्नको लागि हलहरू प्राप्त गराइदिने होटेल हार्दिकलाई पनि धन्यवाद छ। र प्रमुखज्यू लगायत वक्ताज्यूहरू यो हाम्रो निमन्त्रणालाई स्वीकारेर सफल र भव्य किसिमले यो प्रोग्राम सफलीभूत पार्न सहयोग गर्नु भएकोमा म हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद। त्यसको सहयोगार्थ आज चाहिँ किताब बिक्री भएको रकम त्यसको लागि चाहिँ हामीले सङ्कलन गर्नेछौँ। यति जानकारी गराउन चाहे यहाँहरूलाई। र अब हामी कार्यक्रमको अन्तिममा छौँ र यो कार्यक्रमको लागि आफ्नो लागेको कुरा संक्षिप्त मन्तव्यसहित र कार्यक्रमलाई विसर्जन पनि गरिदिन हुन म यस संस्थाका सारांश नेपालका अध्यक्ष श्री जय शंकरज्यू जो प्रसिद्ध यात्राकार हुनुहुन्छ, उहाँलाई यस मञ्चमा बोलाउन चाहन्छु र